सम्मान्य सहुक महोदय सरकारले विभिन्न भ्रष्टाचार काण्डको उजागर गर्छ फेरि आफै ढाकछोप गर्छ र त्यसलाई ढाकछोप गर्न प्रपञ्च रहछ म कहाँबाट सुरु गर्न चाहन्छु भने तिन चारवटा घटना सुरु गर्न चाहन्छु पहिला एनसेल काण्डको एनसेल काण्डको सरकारकै संलग्नता र सरकारकै संरक्षणमा त्यो एनसेल काण्डको खैद बिक्रीको नाटक मञ्चन गरियो त्यो नाटक मञ्चन गरिएपछि धेरै आवाज सडकदेखि सदरमा उठेपछि एउटा छानबिन प्र आयोग गठन भयो त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन र उल्टै त्यही जले जुन नेपालीले सचिश आचार्यले किन्ने किन्ने जुन नाटक गर्यो जे जनताको तिन खरबको सम्पत्ति यही संजोग र सञ्चार मन्त्री भएको कारणले मैले प्रश्न उठाउन खाएको उहाँकै सिओको रूपमा काम गरेको भूपेन्द्र भण्डारीलाई एनटिओको भने चोरलाई नै साँचो दिदियो कि उसकै मान्छेलाई दिदिएपछि उसलाई लिगलाइज गर्न सजिलो हुन्छ किनकि सञ्चार मन्त्रालय नै सञ्चार मन्त्रीजी चलाउनुहुन्छ कि सतिशला लाचार चलाउँछ सरकार सतिशला लाचार चलाउँछ कि पुष्पकमल दाहालजी चलाउनुहुन्छ प्रश्न उठिरहेछ कि विभिन्न इन्ट्रेस्ट ग्रुपलाई उसको इन्ट्रेस्ट पुरा गर्न नेपालले भ्रष्टाचारको दलदलमा पुऱ्याउनको लागि यो सरकार उद्धत छ भूपेन्द्र भण्डारीलाई त्यो एउटा मात्र नाटक मञ्चन गरिरहेको थियो कि त्योको चेयरम्यान नियुक्ति गर्नको लागि प्रक्रियागत पुरा गर्नलाई सबैलाई थाहा थियो विज्ञापन श्रीमती जुन दिन एनटिओको चेयरमेन पहिलाको पुरुषोत्तम खनालले बोलाएर राजीमा दिउ प्रधानमन्त्रीले आफै भन्नुभएको थियो त्यही दिन थाहा भइसकेको थियो कि उहाँ भूपेन्द्र किन भूपेन्द्र भण्डारी एउटा ससचिवको सुविधा पाउने हरेक मन्त्री स्तरको मिटिङमा पनि सहभागी हुन्थ्यो यो दुर्भाग्यको कुरा हो तर एउटा लडाईँ रा यो जनताको लडाईँ हो भ्रष्टाचार विरुद्धको लडाईँ हो यसलाई हामी यहीँ राखिदिने सरकारलाई आग्रह गर्न चाहन्छु तपाईँलाई भूपेन्द्र भण्डारीलाई नियुक्ति गर्नुहोस् तपाईँले जतिसु गर्नुहोस् एनसिएलको भ्रष्टाचारलाई हामी जनताको सामु लग्छौँ अदालतमा पनि लड लडिरहेछु सम्मानित सर्वोच्च अदालतले आदेश गरिरहेछ यहाँ यदि मैले सभामुखजीसँग आग्रह गर्न चाहन्छु त्यो टङ्क पनि शर्माको रिपोर्ट सदनमा टेबुल होस् त्यसलाई चोख्याउने काम भइरहेछ दोस्रो कुरा छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए सरकारसँग मेरो प्रश्न छ चा। छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ चा। बाँसबारी छाला उद्योगको जग्गा कहिले फिर्ता आउँछ बाल मन्दिरको जग्गा कहिले फिर्ता आउँछ त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मना मचाइरहेछ र सरकारको संरक्षणमा उनीहरू त्यो काम गरिरहेछ किन सरकारको गठबन्धन दलको सहभागितामा कतिपय ठाउँमा छ त्यस कारणले सरकारले जुन क्रेडिट लिन खोजेछ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो त्यो होइन सम्मानित अदालतको कारणले भएछ अदालतले आदेश दिएछ सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेको छ त्यस कारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु त्यहाँ सार्वजनिक जग्गा बालवाटातिर त जानुभयो छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिरहेको छ धन्यवाद माने...